हिजो इलिप्सकै गर्दै थियौँ हैन, इलिप्सको टेन्जेन्टको बारेमा अलिअलि गरेको थियो हैन। कन्डिसन अफ टेन्जेन्सी को दुईटा भयो क्या है हाम्रो हिजो। यो एउटा y equal to mx plus c will touch the ellipse, यो हेर्यौँ हामीले। यसको लागि कन्डिसन के हुनुपर्छ त, c equal to, यो कन्डिसन चाहिँ एकदम याद गर्ने है। एउटा याद गरे भने प्रब्लम गर्दाखेरि इजी हुन्छ के, एउटा मात्र याद गरे पुग्छ, किनभने त्यो सबै लाइनको याद गर्नु पर्दैन। यो y equal to mx plus c भन्ने लाइन चाहिँ इलिप्समा टेन्जेन्ट हुनको लागि के हुनुपर्छ त, c को भ्यालु चाहिँ प्लस माइनस अंडर रूट a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर हुनुपर्छ है। यो चाहिँ याद गर्दा हुन्छ। अब यो कन्डिसन निकाल्ने तरिका त याद गरिराख्ने, किनभने सोधेछ एक्जाममा हैन म्याम। त्यो कन्डिसन पनि त त्यो मेजर एक्सिस कुन हुने बेला डिफरेन्ट छ हैन? के रे? त्यो कन्डिसन पनि मेजर एक्सिस ए र बी हुँदा डिफरेन्ट छैन दुईटा? छैन, त्यो डिफरेन्ट कन्डिसन त्यस्तो गर्नु पर्दैन क्या। अब त्यो सबै हामीले पुरै यही मेजर र माइनर एक्सिस त्यो जे भए पनि यो इलिप्सको भन्छ। अब यहाँ कुन मेजर कुन माइनर त्यो केही छुट्टिँदैन यो टेन्जेन्टको लागि चाहिँ। हाम्रो यही हो कन्डिसन है, सी इक्वल टु यही हो कन्डिसन अफ टेन्जेन्सी हैन। अनि यो चाहिँ बरु लाइनहरू फरक स्टाइलको हुन्छ। त्यो लाइन अब एउटा चाहिँ हाम्रो y इक्वल टु mx प्लस c को भयो, यो चाहिँ lx प्लस my प्लस n इक्वल टु 0। अब यसलाई पनि हामीले y इक्वल टु mx प्लस c को टर्ममा त लेख्न सकिन्छ हैन। अनि त्यही युज गर्दा पनि हुन्छ के। तर यो चाहिँ जान्न त जानिराख्नु पर्यो, कन्डिसन निकाल्न, कन्डिसन र पोइन्ट अफ कन्ट्याक्ट हैन। यो हामीले के गर्छौं त, यसमा x1 y1 पोइन्टमा टेन्जेन्ट लिने, अनि त्यो टेन्जेन्ट र यो लाइन चाहिँ आइडेन्टिकल हुन्छ भनेर हिजो हामीले गरिसकेका छैन। यो कन्डिसन चाहिँ त्यसरी निकाल्छौं हामीले यहाँ। यो कन्डिसन सम्झिँदा पनि हुन्छ। n स्क्वायर इक्वल टु a स्क्वायर l स्क्वायर प्लस b स्क्वायर m स्क्वायर भयो भने के हुन्छ त, यो lx प्लस my प्लस n इक्वल टु 0 भन्ने लाइन चाहिँ यो इलिप्समा टेन्जेन्ट हुन्छ है। यो कन्डिसन सम्झिँदा पनि हुन्छ। अब अर्को छ, यो चाहिँ हामीले हिजो हेरेका थिएन। यो पनि त्यही हो, कन्डिसनै निकाल्ने हो। तर यहाँ चाहिँ लाइन कस्तो टाइपको छ भन्दा, टु फाइन्ड द कन्डिसन दैट द लाइन x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p, यस्तो टाइपको लाइनले टचेस द इलिप्स दिस हुने, यो इलिप्सलाई टच गर्ने कन्डिसन निकाल्ने। यो पनि एक्जाममा सोधेछ है। यसको लागि हामीले के गर्छौं त, अब यो x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p टचेस द इलिप्स दिस भनेको छ हैन। यसको लागि चाहिँ हामीले यो पोइन्ट लिन्छौं के, यो इसेन्ट्रिक एंगल फाइ छ भने हामीले कुनै इलिप्सको कुनै पनि पोइन्टलाई a cos फाइ b sin फाइ सपोज गर्न सक्छौं भनेर भनेको थियो हैन। त्यसरी नै यो एनी पोइन्ट अन इलिप्सलाई के गर्छौं त, a cos फाइ b sin फाइ भनेर सपोज गर्छौं। अब a cos फाइ र b sin फाइमा इक्वेसन अफ इलिप्स के रे सरी इक्वेसन अफ टेन्जेन्ट कस्तो हुन्छ त, टेन्जेन्टको फर्मुला त हाम्रो x1 बाइ a स्क्वायर प्लस y1 बाइ b स्क्वायर इक्वल टु 1 हो हैन। अब x1 यो राख्ने के, a cos फाइ अपन a स्क्वायर हो के रे, a एउटा काटियो हैन। y1 भनेको y अनि b sin फाइ बाइ b स्क्वायर हो, एउटा b काटियो इक्वल टु 1। यो भयो टेन्जेन्टको इक्वेसन हैन। इफ द लाइन दिस, यो पनि टेन्जेन्ट हो भने, यो x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p टेन्जेन्ट हो भने त यो र अनि यो इक्वेसन त आइडेन्टिकल हुन पर्यो, किनभने यो पनि हामीले टेन्जेन्ट निकालेछौं। a cos फाइ b sin फाइमा टेन्जेन्ट निकालेछौं। यो पनि टेन्जेन्ट हो भने यो र यो के हुनु पर्यो त, आइडेन्टिकल हुन पर्यो। अब आइडेन्टिकल हुनु पर्यो भने के हुनु पर्छ त, x को कोफिसिएन्टको रेशियो इक्वल टु y को कोफिसिएन्टको रेशियो इक्वल टु कन्स्ट्यान्ट टर्मको रेशियो हुन पर्यो के। अगाडिकै मेथड हो के यो पनि, दुईटा इक्वेसनलाई। यसमा हामीले के गर्छौं त, पोइन्ट चाहिँ यस्तो टाइपको लिन्छौं, a cos फाइ प्लस के रे a cos फाइ र b sin फाइ, त्यसमा टेन्जेन्ट निकाल्छौं। त्यो टेन्जेन्ट र यो लाइन यदि टेन्जेन्ट हो भने यो र यो आइडेन्टिकल हुन पर्यो भनेपछि यस्तो रेशियो इक्वल हुन पर्यो। यहाँबाट के आयो त, cos फाइ इक्वल टु a बाइ p cos अल्फा, यो र यो रिलेसन युज गर्दाखेरि, अनि यो र योबाट के आउँछ त sin फाइ इक्वल टु यो आउँछ।
अब यो दुईटालाई स्क्वायरिङ र एडिङ गरिदिँदाखेरि यो र यो स्क्वायरिङ एन्ड एडिङ गर्दाखेरि 1 = यति आउँछ। यो नै के हो त कन्डिसन फर द स्ट्रेट लाइन टु यो लाइन गिभन लाइन चाहिँ के रे टेन्जेन्ट हुने कन्डिसन चाहिँ हाम्रो यही हो। p² = a² cos² अल्फा प्लस b² sin स्क्वायर अल्फा। अब पोइन्ट के हुने भयो त भन्दा पोइन्ट त हाम्रो a cos phi र b sin phi हो। यो पोइन्टमा टेन्जेन्ट हुने हो नि त a cos phi र b sin phi हो। अब cos phi भनेको यति छ, a cos phi भनेको a² cos अल्फा बाइ p हुने भयो, b sin phi भनेको b² sin अल्फा बाइ p हुने भयो। पोइन्ट पनि यहीँबाट आउँछ के, cos phi र sin phi को भ्यालु आएपछि पोइन्ट त हाम्रो a cos phi र b sin phi हो। पोइन्ट अफ कन्ट्याक्ट पनि इजिली आइहाल्यो। हेर त एकदम इजी छ के यो। त्यो यो अनि योभन्दा अगाडिको सेम हो के, टेन्जेन्टको इक्वेसन निकाल्ने अनि त्यो गिभन इक्वेसन र त्यो चाहिँ आइडेन्टिकल छ भनिदिने, त्यति हो गर्नुपर्ने। आइडेन्टिकल छ भने के हुन्छ त कोफिसिएन्टको रेसियो इक्वल हुन्छ। त्यति गरेपछि कन्डिसन पनि आउँछ, पोइन्ट पनि आउँछ। ठिक छ। आफूले कपीमा गरेर एकचोटि चाहिँ हेर्नुपर्छ है। यसरी सर हेर्दाखेरि फेरि अब केही हुनसक्छ होइन, एकचोटि आफूले गरेर हेर्ने के यसलाई। यहीँ दिँदैकै छ है, बुकमै छ यो। अब नर्मलको इक्वेसन हेरौँ अब। टेन्जेन्ट र नर्मल भनेका त के हुन् त परपेन्डिकुलर हुने चिज हो हैन। टेन्जेन्टसँग नर्मल जहिले पनि के हुन्छ त परपेन्डिकुलर हुन्छ। अब इक्वेसन अफ टेन्जेन्ट एट x1 y1 त यो हो हाम्रो x(x1 / a² + y1 / b² = 1। अब यहाँबाट हामीले के निकाल्यौं त स्लोप अफ टेन्जेन्ट निकाल्यौं। माइनस कोफिसिएन्ट अफ x बाइ कोफिसिएन्ट अफ y गरे पनि हुन्छ यसैमा डाइरेक्ट हैन। यहाँ चाहिँ y = mx + c गरेर निकालेर चाहिँ यसैबाट हामीले यसको स्लोप अफ टेन्जेन्ट कसरी निकाल्न सक्छौं त माइनस कोफिसिएन्ट अफ x बाइ कोफिसिएन्ट अफ y। स्लोप अफ टेन्जेन्ट यति भयो भने अब स्लोप अफ नर्मल त के हुन पर्छ यति हुन पर्यो, किनभने यो दुईटाको प्रोडक्ट त -1 हुन पर्छ। यो दुईटाको प्रोडक्ट -1 हुने गरी लिनु पर्यो स्लोप भनेपछि यसको ठ्याक्कै रेसिप्रोकल हुन्छ, a² y1 / b² x1 हुन्छ हैन। अब स्लोप चाहिँ यति भयो नर्मलको, अनि पोइन्ट कुन पोइन्टमा नर्मल हो त x1 y1 मा। अब त y - y1 = स्लोप x - x1। यसले के दिन्छ त यस्तो टाइपको इक्वेसन दिन्छ। यो याद गर्नुपर्छ के। अब नर्मल निकाल्नै त खासै पर्दैन, यो इक्वेसन याद गर्नु पर्यो। x - x1 / x1 / a² = y - y1 / y1 / b² इज द इक्वेसन अफ नर्मल भनेर याद गर्नु पर्यो। x1 y1 पोइन्टमा त्यो दिएको इलिप्समा नर्मलको इक्वेसन के हुन्छ त यस्तो हुन्छ भनेर याद गर्नु पर्यो। x - x1 / x1 / a² = y - y1 / y1 / b²। x1 y1 पोइन्टमा। अब एट पोइन्ट 5 मा 5 भनेको a cos phi b sin phi के, त्यो पोइन्टमा नर्मल कति हुन्छ त यो पनि त्यसरी नै निकाल्ने हो। यो निकाल्न यो प्रोसेस चाहिँ खासै चाहिँदैन नर्मल निकाल्ने, तर प्रोसेस चाहिँ त्यही नै हो। टेन्जेन्ट निकाल्ने यो पोइन्टमा, त्यसको स्लोप निकाल्ने, अनि नर्मलको स्लोप निकाल्ने, अनि इक्वेसन निकाल्ने। यो चाहिँ याद गर्नुपर्छ। नर्मल एट a cos phi b sin phi कति हुन्छ त ax sec phi minus by cosec phi = a² - b²। एउटा चाहिँ हाम्रो यो भयो हैन। यसैमा तिम्रो यो पोइन्ट राख्दै पनि आउँछ। त्यो x1 भनेको a cos phi भयो हैन, अनि y1 भनेको b sin phi भयो। त्यो राखेर यसलाई क्याल्कुलेट गर्यो भने पनि त्यही आउँछ, अथवा यसरी गरे पनि त्यही भइहाल्छ। यो नर्मल इन द फर्म y = x + b भनेर चाहिँ यो खास लेख्न चाहिँ यसलाई यो कन्डिसन अफ नर्मल यो चाहिन्छ एक्जाममा आएछ। हेर 71 72 मै आएछ। यहाँ हेर्ने है, ध्यान दिएर हेर है के रहेछ यहाँ हेरौँ राम्रोसँग। टु फाइन्ड द कन्डिसन दैट द लाइन lx + my + n = 0। यो लाइन चाहिँ नर्मल हुने कन्डिसन
नर्मल हुने कन्डिसन निकाल्नु पर्यो तिमीले, अनि पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्नु पर्यो। अब इलिप्सको कुनै पोइन्ट यो ल्याऊ, a cos phi b sin phi हैन, a cos phi b sin phi मा नर्मल को इक्वेसन के यो चाहिँ हाम्रो के फर्मुला लगाएको त, त्यही अघिको x - x1 by a स्क्वायर लगाएको के, त्यो हाम्रो फर्मुला थियो नि अहिलेको नर्मलको, याद छ कि छैन? त्यो चाहिँ याद गर्नुपर्छ है, मैले भनेको थिएँ नि x - x1 by यो x - x1 by a स्क्वायर y - y1 by y1 by b स्क्वायर, यो चाहिँ त एकदम याद गर्नुपर्छ। अब नर्मल एट यो पोइन्ट हेर त, a cos phi b sin phi, x - x1 भनेको a cos phi अनि x1 by a स्क्वायर भनेको a cos phi by a स्क्वायर हो, त्यो माथि गयो। y - y1 by y1 by b स्क्वायर, त्यो माथि गयो। यो चाहिँ हाम्रो के भयो त, इक्वेसन अफ नर्मल एट पोइन्ट a cos phi b sin phi भयो। अथवा डाइरेक्ट यो लेखे पनि हुन्छ, यो हामीले अघि निकालेको थियो नि हैन, यो लेखे पनि हुन्छ, अथवा त्यो एउटा मात्रै सम्झेछ भने चाहिँ त्यही मात्र सम्झे हुन्छ नर्मलको इक्वेसन, यो चाहिँ त त्यसैबाट आइहाल्छ के, आयो नि त्यसैमा राख्दाखेरि यही आयो, ax sec phi minus by cos sec phi equal to a स्क्वायर minus b स्क्वायर। ठीक छ, इक्वेसन अफ नर्मल एट पोइन्ट दिस a cos phi b sin phi कति हो त, यो हो ax sec phi minus by cos sec phi equal to a स्क्वायर minus b स्क्वायर। अब अघिको जस्तै गर्ने हो क्या सबै, हामीले कन्डिसन के देखाउनु पर्ने छ, lx plus my plus n equal to 0 चाहिँ नर्मल हुने कन्डिसन निकाल्ने हो। अब यदि यो नर्मल हुन्छ भने यो इक्वेसन र यो इक्वेसन के हुनुपर्छ, आइडेन्टिकल हुनुपर्छ के, भनेको x को कोफिसिएन्टको रेसियो, y को कोफिसिएन्टको रेसियो अनि कन्स्ट्यान्टको रेसियो इक्वल हुन पर्यो। हेर त, a sec phi by l minus b cos sec phi by m अनि a स्क्वायर minus b स्क्वायर by n माइनस n किन राखेछ है, माइनस n हो र यहाँ, यो चाहिँ इक्वल टु छ नि त, यहाँ हेर यहाँनिर मिलाउनु पर्छ कि त यसलाई माइनस a स्क्वायर माइनस b स्क्वायर गर्नु पर्यो इक्वल टु 0, कि त यसलाई माइनस n गर्नु पर्यो यता लगेर है, त्यो चाहिँ याद गर्नुपर्छ के। यहाँ x y अनि राइट साइडमा कन्स्ट्यान्ट छ नि, यहाँ पनि lx प्लस my इक्वल टु माइनस n गर्नुपर्छ के, सेम सेम बनाउनु पर्यो के, राइट साइडमा कन्स्ट्यान्ट हो भने राइट साइडमै, अथवा लेफ्ट साइडमा हो भने यसलाई पनि लेफ्ट साइडमा ल्याउनु पर्यो। यहाँ चाहिँ हाम्रो n लाई यता लगेर माइनस n गरेको है। अब यहाँबाट फर्स्ट एन्ड लास्ट रेसियो यो र योबाट सेक फाई भनेको यति आयो, कस फाई आयो हैन, अनि यो र यो रेसियोबाट साइन फाई आयो। यो दुईटा स्क्वायरिङ एन्ड एडिङ गर्दाखेरि के आउँछ त, हाम्रो कन्डिसन फर नर्मल आउँछ। स्क्वायरिङ एन्ड एडिङ गर्दिने, पोइन्ट अफ कन्ट्याक्ट यसो देखेन है, फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट पनि भनेर रहेछ। अब पोइन्ट अफ कन्ट्याक्ट के भयो त, ए कस फाई यहीँ आइहाल्यो, ए कस फाई भयो एउटा, यसमा ए थपिदिने हैन, अनि ए साइन फाई यो भयो के अरे बी साइन फाई, बी स्क्वायर एन बाई एम ए स्क्वायर माइनस बी स्क्वायर। पोइन्ट अफ कन्ट्याक्ट पनि त्यहीँबाट आयो अनि कन्डिसन पनि आयो। हेर त ठिक छ यो, हेर त यसमा केही छ भने भन है। मेन हाम्रो त्यही हो, पहिला एउटा पोइन्ट लिने ए कस फाई र बी साइन फाई, त्यसमा इक्वेसन अफ नर्मल कति हुन्छ यो फर्मुलै भयो, अघि हामीले भनेको थियौँ। यहाँ चाहिँ हाम्रो यसरी निकालेछ कि एक्स माइनस x1 बाई ए स्क्वायर वाई माइनस y1 बाई बी स्क्वायर, त्यो गर्दा यो आउँछ। अनि यो र त्यो गिभन लाइन चाहिँ आइडेन्टिकल गरेर यसरी राख्ने, भ्यालु आइडेन्टिकल हुन पर्यो नि हैन, यो नर्मल हुन्छ भने दुईटै आइडेन्टिकल हुन पर्यो। त्योबाट हामीले कस र साइनको भ्यालु निकाल्ने, कस फाई र साइन फाईको, अनि दुईटालाई स्क्वायरिङ एडिङ गरिदिएपछि हाम्रो रिक्वायर्ड कन्डिसन आउँछ। यो त हाम्रो भइसकेको छ हैन। सम्म हेर त केही छ भने भन, अब हामी यसको एक्सरसाइज सुरु गर्छौँ।
अब यसमा चाहिँ तिमीले कुन मेजर एक्सिस कुन माइनर एक्सिस भनेर त्यो सोचिराख्नु पर्दैन है यिनीहरुमा चाहिँ इलिप्स भनेपछि भयो अब यसमा मेजर माइनर जुन भए पनि हाम्रो फर्मुलाहरु यिनै हुन् के यसमा केही फरक पर्दैन मेजर माइनर एक्सिस फरक पर्ने भनेको त्यो हाम्रो निकाल्नु पर्छ नि ल्याटस रेक्टम हैन डाइरेक्ट्रिक्स अनि त्यो लेन्थ अफ एक्सिस हैन फोकस हो त्यो निकाल्दाखेरि मात्र याद गर्ने हो अब त्यो भन्दा पछि चाहिँ त्यो याद गर्नु पर्दैन के जुन भए पनि सेम नै हुन्छ है त्यसमा चाहिँ कन्फ्युज नहुने ल अब यो एक्सरसाइज 34 हेरौँ त्यो हामीले जति पनि गरेको त्यो थ्योरीहरु छ त्यो तिमीहरुले कपीमा राम्रोसँग आफूले प्र्याक्टिस गर्नु पर्यो है त्यो बुकमै छ धेरै लामो छ भनेर मैले चाहिँ बुकबाट भन्दै आयो त्यति गाह्रो पनि छैन त्यो तिमीले आफूले हेरे भने बुझिहाल्छौ के तर हेर्न चाहिँ पर्यो है फेरि त्यस्तो केही कन्फ्युज भयो भने फेरि सोध्दा पनि हुन्छ ल अब यसमा मेन फर्मुला हामीलाई चाहिने भनेको त्यो रिकल गरौँ पहिला सम इम्पोर्टेन्ट फर्मुला त्यसपछि अनि प्रब्लम गरौँला है नम्बर 1 equation of tangent at x1 y1 and ellipse है अब इलिप्स भनेपछि हाम्रो यही भइहाल्यो x² by a² plus y² by b² equal to 1 is के हुन्छ त x1 by a² y1 by b² equal to 1 यो चाहिँ हाम्रो इलिप्स को टेन्जेन्ट इक्वेसन अफ टेन्जेन्ट एन्ड इक्वेसन अफ नर्मल पनि हेरिहालौं नर्मल एट x1 y1 कति हुन्छ त x minus x1 by a² y minus y1 by b² यो दुईटा फर्मुला चाहिँ जान्नै पर्यो टेन्जेन्ट र नर्मल को लागि है अनि इक्वेसन y equal to mx plus c will be tangent to ellipse if हैन कन्डिसन के c equal to कति हुन्छ रे प्लस माइनस a² m² plus b² अब यो थाहा भएपछि अरु सबै लाइनको लागि यसैले काम गर्छ के त्यो सबै कन्डिसन थाहा पाइराख्नु पर्दैन यही लगाइदिन मिल्छ के हामीले c equal to √a² m² plus b² भयो भने चाहिँ के हुन्छ त y equal to mx plus c चाहिँ टेन्जेन्ट हुन्छ मेन चाहिँ हाम्रो यति नै जाने भने अरु चाहियो भने फेरि गरौँला यो तीनटा चाहिँ जान्नै पर्यो है टेन्जेन्ट नर्मल को इक्वेसन अनि कन्डिसन अफ टेन्जेन्सी नर्मल को कन्डिसन खासै युज हुँदैन त्यो निकाल्न चाहिँ जान्नु पर्यो हैन अघि निकालेछौ त्यो कन्ठै चाहिँ पार्नु पर्दैन त्यसलाई ल अब मैम एकचोटी फेरि आइदिनु अघिको स्लाइड ए ल ल ल भयो म्याम ल अब एक्सरसाइज
34 हेरौँ। Find the equation of tangent and normal भनेको छ है यसमा। At the point 3 minus 2 of ellipse 4x square plus 9y square equal to 36 भनेको छ। पहिला गिभन इलिप्सलाई त्यो फर्ममा राख्नु पर्यो हैन। कति हुन्छ त x स्क्वायर बाइ 9 प्लस y स्क्वायर बाइ 4 इक्वल टु 1। a स्क्वायर इक्वल टु 9, a इक्वल टु 3, b स्क्वायर इक्वल टु 4, b इक्वल टु 2। नाउ अब टेन्जेन्ट 8 x1 y1 के हो त फर्मुला x1 by a square plus y1 by b square equal to 1. Therefore tangent 8 कुन point निकाल्नु छ हामीले 3 minus 2 is x into 3 by a square भनेको 9 plus y into minus 2 by b square भनेको 4 equal to 1. यति नै भयो हाम्रो। यसलाई नै 36 यसलाई मिलाएर राखे हुन्छ। यो भयो हाम्रो इक्वेसन अफ टेन्जेन्ट। हैन यसलाई 12 ले काट्दिए पनि हुन्छ, यो 6 ले। अब इक्वेसन अफ नर्मल पनि यो भयो, ठीक छ। अथवा यसलाई यस्तो किन राख्ने 12 6 त्यहाँ 18 6 6 36 यति भयो इक्वेसन अफ टेन्जेन्ट। अब इक्वेसन अफ नर्मल पनि यही अनुसार निकाल्ने हो। मैम एकछिन देखाउनु न त। ल What? भयो मैम। Equation of normal 8 कुन point में था? त्यही point में है ना 3 minus 2 is के हो त formula x minus x1 by a square हो y minus y1 by b square हो हैन। त्यो point राख्दिने मात्रै हो x minus x1 by a square भने कति थियो 9 हो, कति थियो a square भनेको 9 b square भनेको 4 हैन। 9 y minus y1 by 4। यो जति आउँछ त्यो नै हाम्रो इक्वेसन अफ नर्मल भइहाल्यो है। फर्मुला आउने मात्रै हो त। यो पनि त्यही हो। अब यहाँ के भनेछ भन्दा
यहाँ के भनेछ भन्दा हुन त यस्तो खालको अब तिमीहरूले सर्कलमा उसमा पहिला पनि धेरै गरिसकेको छ त्यस्तै खालको हो यहाँ के भनेछ भने फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु इलिप्स फाइन्ड टेन्जेन्ट टु इलिप्स भनेछ इलिप्स दिएछ तिमीलाई 9x square plus 16y square equal to 144 दिएछ and passes through 2 3 भनेछ के passes through 2 3 भनेछ भनेको त्यो टेन्जेन्ट चाहिँ के हुनु पर्यो रे त 2 3 बाट पास हुन्छ रे यति हो के दिएको टेन्जेन्ट चाहिँ 2 3 बाट पास हुन्छ यो इलिप्समा टेन्जेन्ट हुन्छ त्यो निकाल्नु पर्यो गिवन इलिप्स कस्तो छ त x स्क्वायर 16 हुने रहेछ हैन y स्क्वायर बाइ 9 equal to 1 therefore a square equal to 16 a equal to 4 b square equal to 9 b equal to 3 हैन अब टेन्जेन्ट चाहिँ कहाँबाट पास हुन्छ भनेछ त 2 3 बाट अब यसलाई हामीले दुईटा तीनटा मेथडबाटै गर्न सक्छौं हैन एउटा मेथड कस्तो हुन्छ भन्दा पहिला त एनी लाइन थ्रु तिमीहरुले अर्को मेथडबाट मन लाग्छ भने अर्को मेथडबाट गर्दा पनि हुन्छ दुई तीनटा मेथडबाटै गर्न सकिन्छ एनी लाइन थ्रु 2 3 इज y minus y1 equal to m x minus x1 where m is the slope हैन y equal to mx plus 3 minus twice m हुने भयो हेर त यहाँ ल इक्वेसन 1 मानौ ठीक छ यो कस्तो छ त y equal to mx plus c टाइप को छ के equation 1 will be tangent to given ellipse condition of tangency के condition of tangency के हो त अघिको हाम्रो c equal to मैले भनेको थिएँ नि यो चाहिन्छ भनेर c equal to कता लेखेको थिएँ मैले यो के c equal to plus minus under root a square m square plus b square y equal to mx plus c tangent हुनलाई के हुनु पर्छ त c को भ्यालु plus minus a square m square plus b square हुनु पर्छ अब त्यही कन्डिसन लगाइदियो भने हाम्रो c आउँछ यसमा कता गयो c equal to यहाँ c भनेको कति छ ल भन 3 minus 2m 3 minus 2m equal to plus minus under root a square भनेको कति छ 16 a square m square plus b square भनेको कति छ 9 अब यसैलाई स्क्वायरिङ गर्देऊ यो चाहिँ कन्डिसन लाएको है अब साइडमा लेखे पनि हुन्छ त्यो कन्डिसन युज गरेको भनेर मैले यहाँ अड्दैन के धेरै लेख्नु त्यो लेखिन तिम्रो लेख्दाखेरि लेखे हुन्छ है यो चाहिँ युजिङ द कन्डिसन अफ टेन्जेन्सी के त c इक्वल टु प्लस माइनस अन्डर रुट a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर लगाएको ठीक छ अब यहाँबाट m को भ्यालु निकाल्ने स्क्वायरिङ गरेर सक्छ हैन यो त 3 minus 2m को स्क्वायर भयो अनि 16m स्क्वायर प्लस 9 यहाँबाट तिमीले m को भ्यालु निकाल त्यो m को भ्यालु लगेर कहाँ राख्देऊ त यही इक्वेसन 1 मा राख्देऊ पुट m equal to this in equation 1 मा राख्देऊ to get equation of tangent सबभन्दा सजिलो मेथड यही हुन्छ होला अरु भन्दा हैन किनभने m स्लोप मान दिएपछि हामीले 2 3 बाट पास हुने इक्वेसन निकाल्न सकिहाल्छौं हैन यो हुने भयो y minus y1 equal to mx minus x1 अब यो त टेन्जेन्ट हुने हो यो इलिप्समा त्यसको कन्डिसन के हो त कन्डिसन अफ टेन्जेन्सी c equal to प्लस माइनस अन्डर रुट a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर यसलाई चाहिँ पहिला कम्पेयरिङ y equal to mx plus c गरेर लेख्दा पनि हुन्छ है तिमीलाई कन्फ्युज लाग्छ भने नत्र यसो डाइरेक्ट गर्दै पनि के फरक पर्दैन
ठिक छ Yes, ma'am. भयो होला हैन भयो म्याम अब यसमा फेरि के भनेछ भन्दा नम्बर 3 मै हेरौँ के भनेछ so that 4x plus y plus 7 equal to 0 is tangent to ellipse x square plus 3y square equal to 3 है and find also point of contact पनि भनेछ अब तिमीलाई यहाँ के देखाउनु पर्यो त यो इक्वेसन चाहिँ यो इलिप्समा टेन्जेन्ट हुन्छ भनेर देखाउनु पर्यो त्यसको लागि त तिमीले कन्डिसन अफ टेन्जेन्सी सेटिस्फाई गर्यो भने भइहाल्थ्यो मतलब के त यहाँबाट तिमीले y इक्वल टु mx प्लस c को टर्ममा राख्ने होला y इक्वल टु -4x प्लस 7 भयो के रे -7 भयो हैन c भनेको के हुन्छ त यहाँ -7 अनि m भनेको के हुन्छ त -4 अनि a र b यहाँबाट निकाल्ने अनि के कहाँ लगेर राख्ने त c इक्वल टु अंडर रूट प्लस माइनस के रे प्लस माइनस अंडर रूट a स्क्वायर m स्क्वायर प्लस b स्क्वायर मा लगेर राख्दाखेरि सेटिस्फाई गर्यो भने प्रुफ भइहाल्छ हैन यो टेन्जेन्ट हो भनेर तर हामीले यहाँ चाहिँ पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्नु छ के पोइन्ट अफ कन्ट्याक्ट निकाल्नै परेपछि त एउटा सिंगल पोइन्ट अफ कन्ट्याक्ट आउने बित्तिकै यो दुईटाको यो के हुन्छ भनेर बुझिन्छ त यसमा टेन्जेन्ट हुन्छ भनेर obviously प्रुफ भइहाल्छ त्यो भएर यसमा कन्डिसन युज गरिराख्नु पर्दैन के यदि पोइन्ट अफ कन्ट्याक्ट पनि सोधेको छ भने हामीले जसै पोइन्ट अफ कन्ट्याक्ट निकाल्न परिहाल्छ दुईटाको हैन त्यो भएर पोइन्ट अफ कन्ट्याक्टै निकाल्दिने बरु पोइन्ट अफ कन्ट्याक्ट कतिवटा आउनु पर्छ त एउटा मात्रै आउनु पर्छ के दुईटा आउनु हुँदैन टेन्जेन्ट हुनको लागि त्यसरी गर्ने यस्तो पोइन्ट अफ कन्ट्याक्ट सोधेको छ भने चाहिँ यहाँ कन्डिसन प्रुफ गर्नु पर्दैन है मात्र के गर्दै हुन्छ त पोइन्ट अफ कन्ट्याक्ट निकाल्दै हुन्छ सल्भिङ गिभन टु इक्वेशन्स अथवा इक्वेसन अफ दिस लाइन एन्ड इलिप्स भने पनि हुन्छ यो दुईटा इक्वेसन हामीले सल्भ गर्ने के x स्क्वायर प्लस 3 अब y स्क्वायर भनेको के हुने भयो त यहाँबाट 7 minus 4x हुन्छ हो y equal to ए होइन y equal to minus हुन्छ नि त हैन -7 minus 4x हुने भयो यहाँ त भनेपछि -7 plus 4x भनौं न यहाँ चाहिँ यहाँ होइन फेरि माइनस गरौँ प्लस गरौँ स्क्वायर इक्वल टु 3 यही हुन्छ हैन दुईटालाई सल्भ गर्दाखेरि यहाँबाट y को भ्यालु निकाल्ने -7 plus 4x हुन्छ के रे हैन अनि यहाँ चाहिँ ए होइन y स्क्वायर भनेपछि त पुरो उही हुने भयो नि फेरि प्लसै हुन्छ के रे हैन y भनेको -7 plus 4x हुन्छ के यहाँ त y स्क्वायर रहेछ नि त x स्क्वायर प्लस 3y स्क्वायर इक्वल टु 3 अब यसलाई सल्भ गर्ने हो के x स्क्वायर प्लस 349 प्लस 7 प्लस 4x है 728 दुना कति 55 56x प्लस 16x यहाँ त्यो जुनमा राखे नि हुन्छ है त्यो भ्यालु x स्क्वायर मा राख्दा नि हुन्छ है x लाई बनाएर हुन्छ हुन्छ मजाले हुन्छ x स्क्वायर प्लस तर यो गर त तिमीले गरे पनि हुन्छ यो 27 को 7 प्लस
48 49 49 x स्क्वायर भयो अनि कति भयो त प्लस 168 x अनि कति हुन्छ यो प्लस 144 यो चाहिँ पर्फेक्ट स्क्वायर आउनु पर्छ के आउँछ होला 7x प्लस 12 को स्क्वायर आउँछ कि है 12 7 56 दुना 168 हैन के हो 12 ए हैन 12 7 84 ठीक छ पर्फेक्ट स्क्वायर आउनु पर्छ के यो यदि यो टेन्जेन्ट हो भने चाहिँ यो पर्फेक्ट स्क्वायर आयो भने मात्रै अनि एउटा भ्यालु मात्रै आउँछ नि x को हैन which is perfect square. So given line is यो perfect square आउने बित्तिकै हामीले के बुझ्नु पर्छ त tangent to ellipse हो भनेर बुझ्नु पर्यो किन त perfect square आएपछि point of contact एउटा मात्रै हुन्छ हैन and अब यहाँबाट के भयो त 7x plus 12 equal to 0 x equal to minus 12 by 7 अब y equal to पनि यहाँबाट निकाल्ने minus 7 plus 4x बाट हैन minus 7 minus 4 into 12 by 7 यो जति आउँछ त्यति नै point of contact हाम्रो यो x अनि यो y भयो अनि यसले गर्दा के भयो त त्यो इलिप्स चाहिँ टेन्जेन्ट रहेछ भनेर प्रुभ भयो के रे त्यो लाइन चाहिँ ठीक छ पोइन्ट अफ कन्ट्याक्ट पनि सोध्यो भने चाहिँ यसरी दुईटाको पोइन्ट अफ इन्टरसेक्सन निकाल्दिने त्यो गर्दाखेरि चाहिँ यहाँनिर पर्फेक्ट स्क्वायर आउनै पर्छ नत्र चाहिँ टेन्जेन्ट हुँदैन फेरि भयो भएन सजिलो छैन गाह्रो त छैन टेन्जेन्टको त थ्योरीहरु अलि धेरै छ हेर्नुपर्ने त्यही हो त्यो पनि गाह्रो त छैन अब यसको चाहिँ नम्बर 6 नम्बरको हेरौँ यो पनि पहिला तिमीहरुले कता कता धेरै जति गरेका छौ यस्तो खालको इलिप्समै नगरे पनि यहाँ इक्वेसन अफ टेन्जेन्ट निकाल भनेको छ माथिको भयो इक्वेसन अफ टेन्जेन्ट टु इलिप्स x स्क्वायर इलिप्स त त्यही दिएर रहेछ त यहाँ पनि x स्क्वायर प्लस 3y स्क्वायर इक्वल टु 3 इलिप्स दिएछ अनि which are perpendicular to line x minus 4y minus 5 equal to 0 भनेछ यो सँग परपेंडिकुलर हुने अनि यो इलिप्समा टेन्जेन्ट हुने इक्वेसन निकाल भनेछ के यस्तो टाइपको क्वेशन धेरै छ यसमा परपेंडिकुलर हुने अनि इलिप्समा टेन्जेन्ट हुने परपेंडिकुलर प्यारलल त्यस्तो धेरै दिएको छ सबै लगभग त्यस्तै छन् यसमा अब यस्तो त पहिला पनि गरेको थियो हैन केमा हो सर्कलमा हो केमा गरेछ के गर्नु पर्यो त्यसको लागि स्लोप निकाल्नु त्यो लाइन स्लोप निकालेर गरे हैन परपेंडिकुलर टु अब यसलाई पनि दुई तीनटा मेथडले गर्न सकिन्छ पहिला हामीले एनी लाइन परपेंडिकुलर टु गिवन लाइन यो लाइनसँग परपेंडिकुलर हुने लाइन कसरी लेख्न सक्छौ तिमीले याद छ हैन 4x plus y plus k equal to 0 अब यसलाई फेरि y equal to mx plus c सँग कम्पेयर गरेर राखौं किनभने हामीले त्यो कन्डिसन लाउने हो अरु हामीले lx plus my plus n equal to 0 को कन्डिसन याद नगरेको के त्यही धेरै हुन्छ तिमीहरुलाई भनेर किनभने यसैमा मिलाइदिए हुन्छ यसरी मिलाउनु चाहिँ पर्छ त्यो याद भएको भए यसलाई यतिकै मिलाइदिए हुन्थ्यो हैन
तर त्यो याद छैन हामीलाई, त्यही भएर y इक्वल टु mx प्लस c को टर्ममा राखेको। यसरी राख्दियो भने एउटा मात्रै याद गरे भयो कन्डिसन के, y इक्वल टु mx प्लस c जस्तो बनाएर राख्ने। अब गिभन इलिप्सको पहिला a र b पनि निकाल्नु पर्यो। गिभन इलिप्स कस्तो छ त, x स्क्वायर बाई 3 प्लस y स्क्वायर बाई 1 इक्वल टु 1 implies a square equal to 3, b square equal to 1. Equation 1 will be tangent to ellipse, given ellipse है, given ellipse. If यो given हो है, फेरि के लेखेको भन्ला, given ellipse भनेर यहाँ अगाडि छुट्यो तर पछाडि लेख्दिएको है, given ellipse कस्तो हुन पर्छ त, c भनेको यहाँ के छ ल, यसमा तिमीले m भनेको -4 यसरी लेखे पनि हुन्छ है, m भनेको -4 छ, c भनेको -k छ mx प्लस c सँग कम्पेयर गर्दाखेरि हैन। c भनेको अब -k इक्वल टु के हुन पर्छ त, प्लस माइनस अंडर रुट a स्क्वायर भनेको 3 अनि m स्क्वायर भनेको -4 को स्क्वायर प्लस b स्क्वायर भनेको 1 यस्तो हुन पर्यो के। अब यो कति आउँछ हेर त, अब यो माइनस छ यहाँ प्लस माइनस छ भनेपछि यो माइनस र प्लस माइनस चाहिँ यो प्लस माइनसमै गर माइनस हरायो, किनभने माइनसले प्लसलाई गर्दा माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ हैन। अब यहाँ कति आउँछ 400 को 16 त्यहाँ आउँछ 7 आउने रहेछ, के को भ्यालु प्लस माइनस 7 आयो के। देयरफोर इक्वेसन अफ टेन्जेन्ट के हुने भयो त, 4x प्लस y प्लस माइनस 7 इक्वल टु 0, यो नै हाम्रो आन्सर भयो। यति हो गर्नुपर्ने। अब यसलाई यही मेथड सुइटेबल हुन्छ, हुन त अरु मेथडले गर्दा पनि हुन्छ, स्लोप निकालेर अनि अर्को स्लोप मानेर इक्वेसन बनाएर गर्दा पनि हुन्छ हैन, तर यही ठीक होला सबभन्दा। ल अब यस्तो खालको धेरै छ यसमा। इक्वल इंटरसेप्ट भन्यो भने के गर्छौ नि, यहाँ एउटा त्यस्तो छ, फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु इलिप्स दिस व्हिच मेक इक्वल इंटरसेप्ट अन द बोथ एक्सिस भन्यो भने के हुन्छ इक्वेसन, a र b इक्वल x प्लस y इक्वल टु a हुन्छ इक्वेसन हैन। अनि त्यसमा पनि कन्डिसन अफ टेन्जेन्सी लगाइदिएपछि भइहाल्यो। ल भनेपछि 8 नम्बरसम्म तिमीहरूले गर्न सक्छौ, यो 9 को अलिकति फरक छ, त्यो चाहिँ हामी अर्को दिन गरौँला है। मेरोमा 9 सम्म छ के, तिमीहरुको कति सम्म छ फेरि? म्याम भोलि कति बजे हो, बिहान पो होला नि? ए भोलि फ्राइडे है, ए भोलि त्यही हो 9:15 बजे, त्यही टाइममा आउने है। ल यसको बाँकी रहेको भोलि गरौँला, अनि त्यसपछि भोलि हाइपरबोला पनि सुरु गर्छौँ हामी। फोर जना रहेछ है, हाजिर लिइहालौँ। ल आजलाई यति नै भयो है त, ल थ्याङ्क यू। थ्याङ्क यू म्याम।